कस्तो लागिरहेछ कहाँ जान्ला रे हामी खै आज हामी घुम्न जाने रे भनेर गन्तव्य चाहिँ रानी झुला छ कताबाट जाने के गर्ने चाहिँ टुङ्गै छैन हामी सुरु गऱ्यौँ हाम्रो घर चाहिँ यता जोरपाटी अब यात्रा सुरु भयो यहाँबाट हामी साँखु नेरी पुग्यौँ साँखु हुँदै हुँदै अनि साँखुको बाटो पुगेका छैनौँ साँखुको मन्दिर पुग्न लाग्यौँ त्यहाँबाट चाहिँ हामी सर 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 गीत गाउँदै नाच्दै स्कुटरमा कसरी गीत गाउने कसरी नाच्ने सिक्दै सिक्दै कार्तिकेमा पुग्यौँ कार्तिके पुग्न लागेको छैन पुग्दै पुग्दैछौँ बाटोमा हेर्नु न कति धेरै खेतहरू रोपिरहेछ है कस्तो मजा आइरहेको थियो हेर्नलाई पनि हरियाली मनको आनन्द स्ट्रेस सबै हटाउँदै घुम्नुको बेग्लै छ त मजा मजा आइरहेको है स्कुटर पछाडि बसिया छ धेरै धेरै समयपछि यसरी मजाले घुम्ने ओर्ने यो अवसर जुर्यो लगभग 2 वर्ष भयो होला 2 वर्षभन्दा अगाडि यसरी घुम्ने त हामी धेरै गऱ्यौँ धेरै मिस पनि भयो यस्ता पलहरू फोटो पनि हेर्नु न हामी रामी छ कि छैन भने हेर्दै फोटो खिच्छौँ है अनि तपाईँ पछाडि बसेर भिडियो बनाइरहनु भएको छ अनि मैले पनि नयाँ नयाँ एक्सपिरियन्स एकदमै गरिरहेको छु यस्तो काम कहिले गरेको थिइनँ आज गर्न पाएर काम खुसी भइरहेको छु यसलाई काम भन्दैन यसलाई घुमाइ भन्छन् त्यही त यस्तो घुम्ने काम त गरेको यो पछाडि बसेर खिच्ने काम चाहिँ गरेको थिएन हात छोटो छ पुग्दैन आन्टीको के गर्नु खिच्नलाई गाह्रो पनि भइरहेको छ त्यही भएर बिग्रेला भन्ने डर है नराम्रो भयो भने फेरि कसैले नहेर्ला भन्ने पिर तनाव छ जिन्दगी आन्टी हामीले बाटोमा के देख्यौँ रे त्यही बाटोदेखि के देख्यो गफको तालमा देखेका कुराहरू पनि इग्नोर गर्दै गइयो एकदम रमाइलो भयो जस हरियो रुख बिरुवा स्वच्छ हावा पानी कुवाको चिसो पानी इन्जोय गर्दै गर्दै जान पाउँदा एकदम रमाइलो भयो स्वच्छ वातावरण डाँडा काँडा आज 9 थुम्का भन्दा बढी थुम्काहरू काटियो होला नर्मल्ली हामी साँखुबाट अब उकालो चढेर अनि त्यहाँबाट के भन्ने ठाउँ रे आन्टी कार्तिकी भन्ने ठाउँबाट फेरि सिधा गएर हामी नगरकोट गयौँ हेर्नु नगरमा कति धेरै रिसोर्टहरू बन्दैछ क्या यहाँको त लागि त बजेट पनि कति छुट्याउँछ होला है बाटो पनि कति राम्रो छ काठमाडौँको बाटो चाहिँ फेरि त्यस्तो छ बाटो नि राम्रै छ तर ठाउँ ठाउँमा फेरि अलि बिगारेको पनि रहेछ अहिले बन्दै पनि रहेछ यो अवरोध अब तर होटेलहरू चाहिँ धेरै के को जान्छ होला कि यहाँ बस्न लागिरहेको छ क्या कति धेरै खोले हेर्नु नि त्यहाँ रिसोर्टहरू अब खुल्दैछ मान्छे नेपालमा केही छैन भन्छ नि हेर्नु न प्लटिङ पनि गरेर हेर्नु न कति धेरै प्लटिङ गरेको अनि त्यो एउटा डाँडाबाट अर्को डाँडामा हामी जम्प हानिसक्यौँ कति थुम्का काटिसक्यो यतिखेर त 6-7 थुम्का हामीले काटिसक्यौँ तर काटे जस्तो फिल चाहिँ भएको छैन फेरि छैन 9 डाँडा पारी भन्छन् नि 9 डाँडा पारी हेर्नु रानी झुलाको हेर्नु न कति धेरै गाडीहरू कति धेरै बाइक कति मान्छे आउने रहेछन् कुवाको चिसो पानी खाँदै कुकुरसँग बहिनीहरूलाई धन्यवाद पनि दिन पाइयो बहिनीहरूको हातको चिसो पानी पनि खाइयो ल अब हामी ओर्लियौँ रानी झुला त्यो चाहिँ हाम्रो 2 वर्ष 3 वर्षदेखिको सपना 3 वर्षदेखि रानी झुला जाने र रानी झुला जाने भनेको खासै त्यस्तो धेरै प्लानिङ थिएन 2 वर्ष अगाडि चाहिँ हाम्रो प्लानिङ नै थियो जाने भन्ने त्यतिखेर सम्भव भएन अहिले चाहिँ यस्तो बर्खा मौसममा के गर्ने र जाने कि नजाने बिहान ओछ्यानमै सल्लाह गरियो बिहान उज्यालो हुँदाखेरि घाम लागेको भएर सल्लाह गरियो जाने भनेर पछि पानी परेर मन पनि रोइरहेको थियो पानी परेर कति लामो हेर्नु न अब डर लाग्न थालिसक्यो त्यही भने अब यता मान्छे हिँडेर हल्लेको छ जाने कि नजाने भनेर डर लागिसक्यो लामो छ यात्रा के गर्ने तर एकछिन खुट्टा हालेर त्यसमा हिँडेपछि त एकछिनमा डर सर हरायो मेरो त हो आन्टी हेर्नु न हजुर हिँड्नु भएको होला कति डर लागिरहेको भित्र त अलिअलि डर त थियो त्यही पनि त्यो डरकै आगे जिते भन्दै म अगाडि नाच्दै गएँ त्यसपछि त त्यो मन त केही डरै भएन कति मान्छेहरू चाहिँ आधी बाटोमा फर्किन्छन् कि धेरै मान्छेहरू त्यहाँ जानै नसकेर अलिकति हिँड्दैमा फर्किहाल्ने रहेछ मलाई पनि त्यस्तै हुन्छ कि जस्तो लागेको थियो तर अलिकति हिँडेपछि ममा छुट्टै आँट आयो कहाँबाट आयो सायद तिम्रो साथले पनि होला यो रमाइलो साथ भनेपछि यस्तै हो साथीले गरेपछि गर्न सक्ने के छ र सबजनाले हामी दुईजनालाई नै कार्टुन जस्तो हेरे नाचेको गाएको त्यहाँ त त्यो पुलमा सबैको डर भावना के थियो थाहा छैन तर पागलनी जस्तो चाहिँ हामी दुईटा मात्र थियौँ केही यस्तो हो नि त हामी दुईजनाले नै आफ्नो कामको स्ट्रेस हटाउनको लागि चाहिँ हामी दुईजनाले जान खोजेको र घुम्न गइसकेपछि आफूलाई नै बिर्सेर त्यसमा रम्नुपर्छ भन्ने एउटा कुराले चाहिँ हामी रम्यौँ र हाम्रो स्ट्रेस पनि घट्यो क्या मजाले किनभने कसैको हामीले वास्तै गरेनौँ आफ्नो मनमा भएको सबै दुःख पिरलाई बिर्साउँदै हामीहरूले अनि फोटोहरू पनि खतरा खिच्यौँ मर्ने गरेर इन्जोय गऱ्यौँ त्यही भएर पनि हामी पछि फेरि शान्त मनले फर्किन पायौँ नि त त्यो त हेर्नु न तल हेर्दाखेरि त ज्यादै जाला त कति माथि छ है अनि हाइट त्यस्तै हावा लाए पनि उही हल्लिन्छ तलतिर हेरे खुट्टा लग काम ला जस्तो हुन्छ
अनि सिधा माथितिर हेऱ्यो खुइ खुइ लाग्यो नाच्दै हिँड्यो नाच्दै हिँड्यो हेर्नु डर लागेर म हेर्नु म ल हामीले अब सेल्फी अब म घुमाइदिन्छु है तिमीलाई। कस्तो डर लागिरहेको थियो मलाई त मलाई अब डर सर हराइसकेको थियो यतिखेर त अनि त्यसपछि हेर्नु नि त्यहाँ हेर्नु न तल कति धेरै गहिरो छ थुम आँटिला रहेछौँ त हामीहरू बाफ्रे जङ्गल पनि कति ठुलो क्या है फेरि अनि हरियो वन नेपालको धनै भनी यसैमा त छ हाम्रो पहिचान। ल अब यस्तै रमाइलो गर्दै गर्दै घर फर्किने बेला भयो। अब फेरि हामीहरू कुन चाहिँ बाटो हामी हामी यता तेलकोटबाट यता चाँगुनारायण जाने बाटो हुँदै हुँदै कहाँ निस्क्यौँ हामी एक्ज्याक्ट कमल विनायक नजिक निस्क्यौँ एक्ज्याक्ट बाटो तर यो बाटो पनि एकदम राम्रो थियो नि है आन्टी बाटो राम्रो अहिले त पानीले वातावरण नै स्वच्छ भएको सुन्दर रमणीय दृश्य हेर्दै तर राम्रो है नगरकोटको डाँडा आयो त्यही राम्रो भएको हुनाले त पर्यटकीय क्षेत्र बनेको छ त त्यो भने बाटो पनि एकदम त्यो त्यस्तो गाह्रो यस्तो पानी पनि परेन मौसमले पनि साथ दियो हाम्रो दुईजनाको इच्छा पनि पूर्ण भयो बिहान हेर्दाखेरि त मन नै रोइरहेको थियो तर अब भगवान्ले हाम्रो मन रोएछ भनेर त्यसपछि त वातावरण मजाले खुलाइदिनु भयो। घरमा आएपछि त तपाईँ रोशनी रोशनी भन्नु भएन म सस्मिता सस्मिता भनेर हामी दुईजनै अर्कै दुनियाँ अर्कै प्लानेटबाट आएको एउटा स्वच्छ मान्छे जहाँभित्र चाहिँ केही स्ट्रेस छैन केही टेन्सन छैन केही छैन सब हामीले त्यही नगरकोटको रानी झुलामा छोडेर आयो त्यहीबाट हावाले उडाएर लिएर गयो भन्ने कुरा हो र घुम्नुपर्छ घुमेर मान्छेलाई रिफ्रेसमेन्ट हुन्छ पोजिटिभ भाइब्स आउँछ भन्ने कुरा हो त्यही यो टेन्सन भुलाउने गोलीको रूपमा काम गरेको छ आजको दिन अलिकति फोकस गर्न आँटेँ क्या फोटो चाहिँ खिच्नु न आन्टी पागल भयो